भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले ऋण नतिर्ने सहकारीका ऋणीहरूको बैंक खातादेखि पासपोर्टसम्म रोक्का गरिएको जानकारी दिएका छन्। मन्त्री अधिकारीले कतिपय व्यक्तिहरूले बचत नगर्नेदेखि लगेको ऋण तिर्नु पर्दैन भन्ने सम्मका प्रचार गरिरहेको भन्दै ऋण नतिर्ने सबैको बैंक खाता रोक्नेदेखि पासपोर्ट रोक्का गर्ने सम्मका काम अगाडि बढाइरहेको जानकारी दिएका हुन्। मन्त्री अधिकारीले भनेका छन्, जति नै प्रचार गरे पनि लगेको ऋण तिर्नै पर्छ। नतिरे एका घरको परिवारको बैंक खाता सम्पत्ति पासपोर्ट रोक्का गरिरहेका छौँ। सहकारीमा जोडिएर ठगी गर्नेहरू मौलाएको भन्दै मन्त्री अधिकारीले भने एकातिर यस्ता सहकारी पनि रहेका छन् जो जनतासँग प्रत्यक्ष जोडिएको नै छैनन्। काठमाडौँमा बसेको छ, घर महाकाली छ, काम तथा कार्यक्रम मेची बनाएको छ, त्यस्ताले आफ्नो कार्य अवधिभरि ठगेर हिँडेको छ। कतिपय आफ्नो लालचमा लागेर सहकारीमा समस्या पारेका छन्। उनका अनुसार प्राधिकरणले अनुसन्धानको कामको थालनी गरिसकेको छ। अब कसरी प्राधिकरणलाई अगाडि लैजाने भन्ने बारे समेत काम भइरहेको छ। प्रारम्भिक चरण भएकाले काम नदेखिए पनि चाँडै नै प्राधिकरणले कामको गति लिने मन्त्री अधिकारीले जानकारी दिएका छन्। साथै प्रदेशका सहकारी मन्त्री र सचिवहरूको बैठक बसेर यस कुरालाई अन्तिम अवस्थामा लगिएको छ। उक्त बैठकले दर्ता भएका र काम नगरेका सहकारीहरूको दर्ता खारेज गर्ने विषयमा छलफल भएको छ। यसबारे पनि कामहरू अगाडि बढिसकेको मन्त्री अधिकारीले जानकारी दिए। समस्याग्रस्त 3 सहकारीको हिसाब राफसाफ गरिसकेको जानकारी दिँदै मन्त्री अधिकारीले आउँदो जेठसम्म थप 2 सहकारीको हिसाब राफसाफ गर्ने गरी काम गरिरहेको जानकारी दिए।